नमस्कार सबैजनालाई। र आज चाहिँ हामीले अब यो बर्खामा कफी पनि लगाउने प्लान छ। कफी चाहिँ भर्खर ट्रायल हो हाम्रो, त्यही भएर अलिकति 50-100 जति चाहिँ लाउने विचार गरिरहेछ। त्यही भएर आज गाउँमा चाहिँ काम चलिरहेछ। अब हेरौँ, टेस्ट ट्रायल हो कस्तो हुन्छ। त्यसपछि यदि राम्रो भयो भने चाहिँ अलिकति ठुलो क्वान्टिटीमा लाउने भन्ने विचार गरिरहेछ हैन। आज हाम्रो दाइहरूले चाहिँ यसरी हामीलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ यहाँ काम गर्नलाई, खाल्टो खन्दै हुनुहुन्छ। ल यो कफीको पनि अब खन्ने प्रक्रिया चाहिँ स्टार्ट भयो के अरे। अब यो खनेर भ्याएपछि चाहिँ मल हाल्दाखेरि अनि त्यसै कफीहरू रोप्दाखेरिको सबै भिडियो चाहिँ मैले हाल्दै जान्छु। यसरी अब कागतीहरूको बीच भागमा चाहिँ हामीले यसरी खाल्टोहरू खनियो कफीको लागि। अब 1-2 दिनमा चाहिँ यसलाई मल हालेर पुरेर अनि ठ्याक्क असारमा रोप्नको लागि चाहिँ रेडी बनाएर राख्ने हो। अनि असारमा चाहिँ झ्याम पानी परेको बेलामा अनि हामीले चाहिँ रोपिन्छ सबै। मल चाहिँ प्योर कम्पोस्ट मल, 100% अर्ग्यानिक मलहरू मात्रै युज हुन्छ यसमा। नो एनी केमिकल फर्टिलाइजर्स। यो चाहिँ ट्रायल हो। लगभग 150 बिरुवा जति चाहिँ रोप्ने प्लान छ अहिले। हेरौँ, यदि सक्सेसफुल भयो भने चाहिँ क्वान्टिटी चाहिँ अर्को वर्ष चाहिँ बढ्छ। अरू चाहिँ मेरोमा कागती, सुन्तला, किवी, एभोकाडोहरू पनि रोपेको छ पहिल्यै अलरेडी। कागती र सुन्तलाको चाहिँ प्रोडक्सन सुरु भइसकेको छ। किवीको र एभोकाडोको चाहिँ अहिलेसम्म भएको छैन। त्यो पनि अब मोस्ट प्रोबेबली 1-2 वर्षभित्र चाहिँ हुन्छ होला। जहाँसम्म अलि समय लाग्दो रहेछ एभोकाडो र किवीलाई चाहिँ। यस्तो छ मेरो बगैँचा चाहिँ। मैले माथिको भिडियोहरू चाहिँ पहिला धेरै जसो माथिको भिडियोहरू हालिरहेको थिएँ। आज चाहिँ तलको भिडियो पनि राम्रो भइरहेछ। कागती चाहिँ अब धेरै कागतीको बारेमा चाहिँ मेरो धेरै प्लानहरू छ। अब नेक्स्ट कमिङ भिडियोहरूमा मैले त्यो प्लानहरू पनि जब एक्जिक्युसन हुन्छ प्लानहरू पनि सबै तपाईँहरूलाई मैले देखाउने छु। र अहिले एक्जिक्युसनै नभइकन, सक्सेसफुलै नभइकन देखाउन पनि अलिकति गाह्रो लागिरहेछ, भन्न पनि गाह्रो लागिरहेछ। मेबी नेक्स्ट इयर कमिङ सिजनमा चाहिँ अलिक खत्रै प्लान छ। बेच्न त कागती बेचिराखेको छ अहिले पनि, तर अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ गर्ने प्लानमा छु म चाहिँ। अर्को वर्ष चाहिँ त्यो चाहिँ म देखाउँछु सुरु गरेपछि सबजनालाई। र अघिल्लो पटकको भिडियोमा मैले कागती कसरी रोप्ने, कागती रोप्दा कसरी रोप्ने भनेर ठ्याक्कै यो समय हो खाल्टो खन्ने, त्यो गरेर भिडियो हालेको थिएँ। सायद सबैले हेर्नुभयो होला। र यही हो समय। अब अहिले वैशाख जेठको टाइममा चाहिँ खाल्टोहरू खनेर जब 1 महिना जति घामले त्यो भित्रको मल चाहिँ राम्ररी पाकिसकेपछि अनि ठ्याक्क पानी परेपछि त्यहाँ चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ मैले सबै त्यहीँ गरेको यो उसमा चाहिँ। खाल्टो खन्दा चाहिँ 1x1 मिटरको खाल्टो, 1 क्युबिक मिटरको खाल्टो चाहिँ खन्नुपर्ने हुन्छ। त्यो सानो खाल्टो खन्नुभयो भने कागतीको जरा नफैलिएर राम्रो नहुन सक्छ होइन। त्यही भएर 1x1 मिटरको खाल्टो चाहिँ यदि कागती, सुन्तला, एभोकाडो वाटेभर यदि फ्रुट्सको एग्रिकल्चर गर्न चाहनुहुन्छ भने त्यो चाहिँ गर्नुपर्छ। यदि सुरुमै राम्ररी गर्नु भएन भने चाहिँ त्यो नराम्रो हुनसक्छ है। त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ।
धन्यवाद सबैजनालाई। फेरि अब मलजल गर्ने बेलामा एउटा भिडियो आउँछ होला मेरो। मलजल भन्नाले यो कफीको मलजल गर्ने बेलामा चाहिँ हेर्दै गर्नु होला है त। बाई बाई। ल साथीहरू, अब नेक्स्ट भिडियो चाहिँ मेरो मलजल गर्ने बेलामा पनि एउटा भिडियो चाहिँ मेरो आउँछ, हेर्दै गर्नु होला। ल, हेभ अ नाइस टाइम। बाई बाई।